रातो देखिने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् ह्याप्पिनेस मन्त्र सब्स्क्राइब गर्नलाई र घण्टीमा क्लिक गर्नुहोस् हाम्रा लेटेस्ट भिडियोहरू सबैभन्दा पहिले हेर्नलाई। यस मन्त्र च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हजुरको सामने यो मनको पावर, यो मनको शक्ति, द पावर अफ माइन्ड, यसको बारेमा चर्चा गर्दैछु। द क्वालिटी अफ आवर लाइफ डिपेन्ड अन द स्टेट अफ आवर ओन माइन्ड। मेरा परम पूज्य गुरुदेव श्री श्री रविशंकर जी का अनुसार यो मन हाम्रो जीवनको गुणस्तरमा फरक लिएर आउने तत्त्व नै यो मन हो रहेछ। जीवनको गुणस्तर हाम्रो आफ्नै मनको स्थितिले निर्धारण गर्छ। The quality of our life depend on the state of our own mind. जीवनको गुणस्तर हाम्रो आफ्नै मनको स्थितिले निर्धारण गर्छ। म जीवनमा खुसी छु या दुखी छु, म आनन्दमा छु या म पीडामा छु, म रसपूर्ण जिन्दगी जिरहेको छु या म बेरस बिना रसको जिन्दगी जिरहेको छु, म मुस्कान सहित जिन्दगी जिउँदैछु या म क्रोधित भएर जिन्दगी जिउँदैछु। यो सबै डिपेन्ड गर्दो रहेछ हाम्रो मनको स्थितिमा। हामी खुसी हुनलाई सायद कयौं बाह्य इन्भाइरोमेन्टहरू मिलाउन जान्छौँ, मिलाउन खोज्छौँ, प्रयत्न गर्छौँ, तर वास्तविक जीवनको गुणस्तर मनको स्थितिले निर्धारण गर्दो रहेछ। यसको लागि एउटा दुईटा उदाहरणलाई केलाएर हेरौँ। मानौ हजुर एकदमै मिल्ने साथीहरू, बेस्ट फ्रेन्डको एउटा टिम बनाएर पिकनिक जाने तयारी गर्नुभयो। त्यो पिकनिकको स्पट पनि हजुरले छानेकै छ। त्यसमा जति पनि खानेकुराहरूको मेनु छ त्यो हजुरको चोइस अनुसारको छ। जति पनि म्युजिकल जुन सङ्गीतहरू या गीतहरू जे चाहिने हो त्यो सबै हजुरको चोइस अनुसारको छ। र हजुरले छानेकै भेहिकल छ। हरेक चिज हजुरको चोइस अनुसारको छ। यति आनन्दका साथ पिकनिकको स्पटमा पुग्नुभयो र जब पिकनिक स्पटबाट, जब गाडीबाट हजुर पिकनिक स्पटमा झर्दै हुनुहुन्थ्यो, मानौ हजुरको मोबाइल बज्यो। मोबाइल यसो झिकेर हेर्नुभयो, त्यो नम्बर देखेर हजुर झस्किनुभयो। ओ माई गॉड, जसलाई छुटाउनै हुन्थेन त्यही व्यक्ति छुटेछन्, उसैको फोन आइरहेको छ। फोन उठाउँ नउठाउँ होइन, नउठाए झन् नराम्रो हुन्छ भनेर फोन उठाउनु भयो। फोन उठाउने काम मात्रै हजुरको भयो। डायलग डेलिभर गर्ने काम, बोल्ने काम एकतर्फी त्यो साथीले मात्रै गर्नुभयो। र साथीको अन्तिम भनाइ भयो, मलाई थाहै नदिने, मलाई पत्तै नदिने यस्तो साथी मेरो जीवनमा चाहिँदैन। प्लिज आइन्दा मलाई कल नगर्नु होला, आजबाट हाम्रो दोस्ती खतम भनिवरी फोन कट भयो र अब मोबाइल स्विच अफ भयो भने
अब हजुर भन्नुहोस्, हजुर जुन जोसका साथ, जुन एनर्जीका साथ, जुन एउटा मस्ती मुडमा हजुर पिकनिक मनाउन गइरहनु भएको थियो, कि त्यही मनस्थितिमा पिकनिक मनाएर आउनुहुन्छ? पक्कै आउँदैनौँ। हर चिज आफूले चाहे जस्तो हुँदाहुँदै पनि त्यहाँ रमाइलो गर्न सक्दैनौँ, रमाउन सक्दैनौँ, इन्टरटेन गर्न सक्दैनौँ, किनकि परिस्थिति जस्तो सुकै भए पनि मेरो मनस्थितिमा गडबड भइसक्यो, मेरो मन डिस्टर्ब भइसक्यो। हजुरले आफ्नै जीवनलाई निहालेर हेर्नुहोस्, जब जब मन डिस्टर्ब हुन्छ, परिस्थिति जस्तो सुकै बनाए पनि, जति नै सुन्दर क्रिएट गरे पनि, या राम्रो ठाउँमा हामीलाई लगिदिए पनि खुसी हुन सक्दैनौँ, रमाउन सक्दैनौँ। त्यसै गरी कहिलेकाहीँ हाम्रो घरमै हुने घटनालाई एकचोटि हेरौँ। मानौ बच्चाको हातबाट झरेर ग्लास फुट्यो, या कुनै भाँडाकुँडाहरू फुटे भने अब हजुरको मनको स्थितिमा डिपेन्ड गर्छ, हजुर रेस्पोन्ड गर्नुहुन्छ या रियाक्ट गर्नुहुन्छ। यदि मनको स्थिति डिस्टर्ब छ भने हजुर बच्चालाई हात उठाएर पिट्न पनि सक्नुहुन्छ, या गाली गर्न सक्नुहुन्छ, या चिच्याउन कराउन हजुर क्रोधित हुन सक्नुहुन्छ। तर यदि हजुरको मन स्थिर छ, शान्त छ, या हजुरको मनको गुणस्तर यदि ठिक छ भने हजुर पहिले गएर बच्चालाई समाउनुहुन्छ र उसलाई एजुकेट गर्नुहुन्छ, उसलाई सम्झाउनुहुन्छ। यहाँ महसुस गर्नुभयो हजुरले कि जीवनको गुणस्तर मनको स्थितिले निर्धारण गर्दो रहेछ। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। यदि हजुरको मनको स्थिति ठिक छ भने, मनको स्थिति शान्त छ भने, यदि मन स्वस्थ छ भने हर्न बजाउँदै ट्रक हजुरको घरको नजिकबाट हिँड्यो भने पनि हजुरलाई कुनै पनि डिस्टर्ब गर्दैन। तर यदि हजुरको मनको स्थिति डिस्टर्ब छ भने पर जानै पर्दैन। यदि अर्को रुममा कसैले बाँसुरी बजाइरहेको छ भने पनि हजुर इरिटेट हुनुहुन्छ, झर्किनुहुन्छ, सायद चिच्याउनुहुन्छ, जहाँ बन्द गर त्यसलाई, के टाटाटिटी गरिरहेको। यसरी हेर्दा हाम्रो जीवनको गुणस्तर वास्तवमा मनको स्थितिले निर्धारण गर्दो रहेछ। श्री श्री रविशंकरजी भन्नुहुन्छ, a strong mind can carry a weak body, but a weak mind cannot carry even a strong body. यदि मन बलियो छ भने कमजोर शरीरलाई पनि चलाउन सक्छ, तर यदि मन कमजोर छ भने शक्तिशाली या पावरफुल बॉडी शरीरलाई पनि चलाउन सक्दैन। त्यही भएर यो संसारमा हजुरले चाहे जस्तो गर्नु छ भने शरीर सँगसँगै मनलाई पनि बलियो बनाउन जरुरी छ, माइन्डलाई पनि स्ट्रङ बनाउन जरुरी छ। If you start from yes mind, you will search possibilities. And if you start from no mind, you will search excuses. यदि मनमा यस आयो भने हामी उपाय खोज्छौँ त्यो काम कसरी गर्ने भनेर। तर यदि मनमा माइन्डमा नो आयो भने बहाना खोज्छौँ यो काम किन नगर्ने भनेर, कसरी हुन्न भनेर। हजुर बिजनेसमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ,
घर परिवारमा हुनुहुन्छ, पढाइमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ, आफैलाई निहालेर हेर्नु। जब मनमा यस आउँछ, उपाय खोज्न थाल्छौँ। तर यदि मनमै नो आयो भने बहाना खोज्छौँ नगर्नलाई। जस्तो मानौ हजुरले ठान्नुभयो कि म दिनको 1 घण्टा म आफ्नो लागि छुट्याउँछु, म योगा गर्छु, म एक्सर्साइज गर्छु, म प्राणायाम गर्छु, म ध्यान गर्छु, म 1 घण्टा आफ्नो लागि दिन्छु। यदि यो मनमा यस आयो भने हजुर उपाय खोजेर जसरी पनि त्यो 1 घण्टा निकाल्छौँ। तर यदि मनमै नो आयो भने बहाना खोज्छौँ। खाना बनाउनु छ, या अफिस जानु छ, या पढाउन जानु छ, या जब गर्न जानु छ, या व्यापार गर्न जानु छ, या मिटिङमा जानु छ, बिहानैदेखि मेरो क्लास छ। दुनियाँ बहाना आउँछ नगर्नलाई। त्यही भएर परिस्थितिले हजुरलाई बाँधिरहेको छ, परिस्थितिले सिर्जना गरेको अवस्थामा जिन्दगी जिरहनु परेको छ, या हजुरले चाहे जस्तो जिन्दगी हजुरले जिरहनु भएको छ, यो हजुरको हातमा छ। यदि आफूले चाहे जस्तो जिन्दगी जिउने हो भने ध्यान गर्न आवश्यक छ, योगा गर्न आवश्यक छ, प्राणायाम गर्न आवश्यक छ, थोरै आफ्नो जीवन दर्शनको बारेमा बुझ्न जरुरी छ। यो जीवन मेसिनको रूपमा एउटा पैसा छाप्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा या धन सम्पत्ति जोड्नलाई मात्रै हामी यो संसारमा आएका छैनौँ। हो, धन चाहिन्छ, जीवन चलाउनलाई धन चाहिन्छ, तर धन कमाउनलाई यो जीवन होइन। यो जीवन जिउँ, खुलेर जिउँ, रमेर जिउँ, खुसी भएर जिउँ। आफ्नो घर परिवार समाज इष्टमित्र आफन्ती सब महसुस गरौँ। नत्र जब रियलाइज हुन्छ ढिला भइसकेको हुन्छ। मैले योग ध्यान प्राणायामका कुरा गरिरहँदा मैले 24 घण्टै यही गर्ने भन्न खोजेको होइन। यसको गलत अर्थ नलगाउनु होला। 24 घण्टामा 1 घण्टा साधना गऱ्यौँ भने बाँकी समय गुणस्तरीय हिसाबले जिउन सक्छौँ। जे जिम्मेवारी उठाएका छौँ त्यो जिम्मेवारी ऊर्जाका साथ खुसी हुँदै निभाउन सक्छौँ। हामी भित्रको प्राण ऊर्जा बढाउनको लागि दिनको 1 घण्टा आफ्नो लागि दिन्छौँ। त्यसपछि बाँकी समय त छँदैछ।